स्टार्ट। आज मैले कक्षा 10 को अर्थशास्त्र विषयको एकाइ 2 अन्तर्गत उत्पादनको मूल्य निर्धारण सम्बन्धी च्याप्टर लिएर उपस्थित भएको छु। आशा छ विद्यार्थी भाइ बहिनीहरूले विगत दिनहरुमा मैले एकाइ 1 अन्तर्गतका विषयवस्तुहरूलाई विद्यार्थी भाइ बहिनीहरू समक्ष पुर्याउनको लागि तयार पारेर मैले अनलाइन मिडियामा चाहिँ अपलोड गरेको थिएँ। सदाझै आज पनि मैले कक्षा 10 को अर्थशास्त्र विषयको चाहिँ एकाइ 2 लाई लिएर म उपस्थित भइसकेको छु। आजको हाम्रो टपिक रहेको छ उत्पादनको मूल्य निर्धारण। यस एकाइ अन्तर्गत बजार अनि बजारको प्रकारहरू र ती विभिन्न बजारहरूमा उत्पादन गरिएका वस्तुहरूको चाहिँ मूल्य निर्धारण कसरी हुन्छ हैन भन्ने सन्दर्भमा चाहिँ मैले यहाँ छलफल गर्ने छु। सबभन्दा पहिले यस इकाइ अन्तर्गत हामीले बजार भनेको के हो, बजारको अर्थ र हामीले बजार भन्ने शब्द त हामीले सुनिसकेका छौं र हामीले बजार भन्ने शब्दसँग हामी अपरिचित चाहिँ छैनौं। तर पनि बजार भनेको के हो त हैन, अर्थशास्त्रले चाहिँ बजारलाई चाहिँ कसरी परिभाषित गर्छ भन्ने सन्दर्भमा चाहिँ हामीले सबभन्दा पहिले बजारको अर्थको बारेमा चाहिँ बुझ्नेछौं। मिनिङ अफ मार्केट। कुनै वस्तु तथा सेवा निश्चित मूल्यमा क्रेता र विक्रेता बीच खरिद बिक्री हुने कुनै पनि स्थान वा ठाउँलाई बजार भनिन्छ। अब यसबाट के बुझिन्छ त भन्दा कुनै पनि वस्तु तथा सेवा निश्चित मूल्यमा क्रेता र विक्रेता बीच खरिद बिक्री हुने कुनै पनि स्थान अथवा ठाउँलाई चाहिँ के भनिन्छ अरे बजार भनेर भनिन्छ। तर यो हामीले ट्रेडिसनल कन्सेप्ट अथवा अर्थ भनेर मान्न सकिन्छ। कुनै निश्चित स्थान हैन लाई मात्र बजार नभनेर अहिले तपाईहरुको यो चाहिँ अनलाइन मिडियाहरु, अनलाइन चाहिँ शपिङ हैन, ई शपिङ को चाहिँ विकास भइसकेपछि कम्युनिकेसनको बजार जहाँ पनि हुन सक्छ। कुनै पनि स्थान हैन, कुनै एउटा निश्चित स्थान मात्र नभएर जुनसुकै ठाउँमा पनि बजार हुन सक्छ। वस्तु तथा सेवाहरूको चाहिँ खरिद बिक्री हुन सक्छ। बजार भन्ने बित्तिकै हामीले कुनै पनि उपभोक्ताका आवश्यकताहरू पूरा गर्नका लागि आवश्यकतालाई पूरा गर्नको लागि चाहिँ वस्तु तथा सेवाहरू एक्सचेन्ज हुने हैन, आदान प्रदान हुने कुनै पनि ठाउँलाई चाहिँ हामी बजार भनेर भन्न सक्छौं। बजार भौगोलिक क्षेत्रको आधारमा चाहिँ 3 भागमा चाहिँ विभाजन गरेको छ। स्थानीय बजार, राष्ट्रिय बजार र अन्तर्राष्ट्रिय बजार। अब स्थानीय बजार भनेको के हो त हैन, स्थानीय बजार भन्ने बित्तिकै हामीले जसलाई लोकल मार्केट भनेर भन्छौं, ठाउँ विशेषमा सीमित रहने बजारलाई हामी स्थानीय बजार भनेर भन्छौं। ठाउँ विशेषमा हैन सीमित रहने बजारलाई हामी स्थानीय बजार भनेर भन्छौं। जस्तो तपाईहरुको विशेष गरी सर्ट निगलले छिटो चाहिँ बिग्रिने नाश हुने वस्तुहरूको बजार नै स्थानीय बजार हो। त्यस्ता वस्तुहरू एक ठाउँबाट अर्को ठाउँमा ढुवानी गर्दा हैन छिटो नाश हुने, बिग्रिने हैन हुने गर्दा त्यही ठाउँमा जुन ठाउँमा उत्पादन हुन्छ त्यही ठाउँमा चाहिँ बिक्री गरिन्छ भने त्यसलाई हामी स्थानीय बजार भन्छ। जस्तै मासु, फलफुल हैन, तरकारी यस्ता वस्तुहरू चाहिँ के हो त भन्दा जुन ठाउँमा उत्पादन हुन्छन्, जुन ठाउँमा उत्पादन गरिसकेपछि त्यही ठाउँमा चाहिँ बिक्री वितरण हुने गर्छ। त्यस्तो बजारलाई हामी स्थानीय बजार भन्दछौं। त्यसकारणले ठाउँ विशेष निहित अथवा सीमित रहने बजारलाई हामी स्थानीय बजार भनेर भन्छौं। त्यस्तै राष्ट्रिय बजार, नेशनल मार्केट, यो चाहिँ एउटा राष्ट्रव्यापी अथवा कुनै पनि फर्म वा उद्योग वा व्यवसायले उत्पादन गरेका वस्तुहरू एउटा देशको सीमा
अथवा देशको भौगोलिक क्षेत्र भरि नै बिक्री वितरण हुने बजार नै के हो त भन्दा राष्ट्रिय बजार हो। जस्तो हामीले उदाहरणको लागि लिन्छ, यसमा चाहिँ अलि टिकाउ ड्युरेबल गुड्सहरू अथवा टिकाउयुक्त वस्तुहरू चाहिँ पर्दछन् हैन। तपाईहरुको जस्तै हामीले मेसिनहरू, यन्त्र उपकरणहरू हैन, विद्युतीय सामग्रीहरू हैन, खाद्यान्नहरू हैन, चाउचाउ बिस्कुट हैन, त्यस्ता चाहिँ वस्तुहरू पर्छन् जुन चाहिँ एक ठाउँमा उत्पादन भएका वस्तुहरू सीमित ठाउँमा मात्र नरहेर देशव्यापी रूपमा एउटा देशको भौगोलिक सीमाभित्र रहेका कुनै पनि क्षेत्रमा चाहिँ तिनीहरू चाहिँ के हुन्छन् भन्दा बिक्री वितरण गर्ने काम हुन्छ भने त्यसलाई हामी राष्ट्रिय बजार भनेर भन्छौँ। यस्तो राष्ट्रिय बजारमा चाहिँ विशेष गरी त्यस्ता प्रकारका वस्तुहरूको मूल्य लगभग देशभरि नै अथवा त्यो सबै सम्पूर्ण भौगोलिक क्षेत्रभरि नै लगभग एउटै किसिमको चाहिँ समरूपी हैन मूल्य चाहिँ हुने गर्दछ। त्यसलाई हामी राष्ट्रिय बजार भनेर भन्छौँ। अब अन्तर्राष्ट्रिय बजार भनेको के हो त भन्दा एउटा देशमा मात्र सीमित नभएर, एउटा देशको भौगोलिक सीमाभित्र मात्र नरहेर अन्य देशहरूमा पनि वस्तु तथा सेवाहरूको चाहिँ बिक्री वितरण हुन्छ भने त्यसलाई हामीले अन्तर्राष्ट्रिय बजार भनेर, इन्टरनेसनल मार्केट भनेर भन्छौँ हैन। कुनै पनि एउटा देशमा उत्पादन भएका वस्तु तथा सेवाहरू अथवा कुनै पनि कम्पनी या उद्योग फर्मले उत्पादन गरेका वस्तुहरू एउटा देशमा मात्र बिक्री वितरण नभएर अन्य देशहरूमा, अन्य मुलुकहरूमा पनि त्यसलाई चाहिँ बिक्री वितरण हुन्छ भने त्यसलाई हामीले अन्तर्राष्ट्रिय बजार भनेर भन्छौँ। जसलाई वैदेशिक व्यापार हैन, वैदेशिक व्यापार चाहिँ अन्तर्राष्ट्रिय बजार अन्तर्गत चाहिँ पर्ने गर्दछ अथवा हुने गर्दछ। त्यसकारण बजारलाई हामीले विशेष गरी 3 भागमा चाहिँ विभाजन गरेर चाहिँ अध्ययन गर्न सकिन्छ। त्यसै गरी बजारलाई चाहिँ हैन प्रतिस्पर्धाको आधारमा 3 भागमा चाहिँ विभाजन गरेको छ। पूर्ण प्रतिस्पर्धाको बजार, अपूर्ण प्रतिस्पर्धाको बजार र एकाधिकार बजार। हामीले कक्षा 10 को चाहिँ जुन यो पाठ्यक्रममा चाहिँ पढ्नुपर्ने भनेको पूर्ण प्रतिस्पर्धाको बजार, परफेक्ट कम्पिटिसन मार्केट र एकाधिकार बजार, मोनोपोली मार्केट, यी दुईटा बजारको बारेमा चाहिँ हामीले पढ्नुपर्ने छ। र अपूर्ण प्रतिस्पर्धाको बजार हैन यो प्रकारमा चाहिँ हामीलाई दिएको छ, तर यसलाई हामीले अरु पछि माथिल्लो क्लासहरुमा हामीले पढ्नेछौँ र यहाँ हामीले केवल पूर्ण प्रतिस्पर्धाको बजार र एकाधिकार बजार मात्र पढ्नुपर्ने छ। अब हामी पूर्ण प्रतिस्पर्धाको बजारतिर चाहिँ लागौं। अब पूर्ण प्रतिस्पर्धाको बजार भनेको के हो है? सबभन्दा पहिले यसको चाहिँ अर्थतिर जाम अथवा मिनिङ के हो त? व्हाट इज परफेक्ट कम्पिटिसन मार्केट हैन? पूर्ण प्रतिस्पर्धाको बजार भनेको के हो? ठूलो संख्यामा क्रेता र विक्रेता हुनुको साथै समान मूल्यमा एकैनासको वस्तु उत्पादन गरी बिक्री वितरण गर्ने बजार संरचनालाई पूर्ण प्रतिस्पर्धाको बजार भनिन्छ। यस्तो बजारमा व्यक्तिगत फर्महरू बीच प्रतिद्वन्दिताको अभाव रहेको हुन्छ। वस्तुको मूल्य समान हुनुको साथै वस्तु एकनासको हुने गर्दछ भन्न भन्छ। अथवा पूर्ण प्रतिस्पर्धाको बजार भन्ने बित्तिकै असंख्य अथवा ठूलो मात्रामा चाहिँ क्रेता र विक्रेताहरू हैन, सेलर एन्ड बायर्स चाहिँ रहेको हुन्छ। वस्तु होमोजिनियस प्रोडक्ट भएको हुन्छ अथवा एकैनासको वस्तुहरू हुन्छ र वस्तुको मूल्य पनि समान, एकैनासको वस्तु हुनुको साथै मूल्य पनि एकैनास अथवा समान हुने गर्दछ। त्यस्तो बजारलाई चाहिँ हामी पूर्ण प्रतिस्पर्धाको बजार भनेर भन्छौँ। र यहाँ चाहिँ व्यक्तिगत फर्महरू बीच हैन अब प्रतिद्वन्दिताको नाम चाहिँ पूर्ण प्रतिस्पर्धा भनेको छ, तर हामीले झट्ट सुन्दा प्रतिस्पर्धा भन्ने बित्तिकै एकदम टप कम्पिटिसन होला अथवा प्रतिस्पर्धा होला भन्ने बुझिन्छ। तर त्यसको विपरीत के छ त भन्दा त्यो प्रतिस्पर्धाको अभाव चाहिँ हुन्छ। पूर्ण प्रतिस्पर्धाको बजारमा चाहिँ प्रतिस्पर्धाको चाहिँ अभाव रहेको हुन्छ, प्रतिद्वन्दिताको चाहिँ अभाव रहेको हुन्छ। त्यसकारणले यहाँ कुनै प्रकारको चाहिँ हैन सबै प्रकारका वस्तुहरू लगभग एकैनासको हुन्छन्, समान गुण हैन भएका, समान विशेषता भएका र उस्तै मूल्यहरू भएको हुन्छ। मूल्यमा त्यति विभेदीकरण चाहिँ भएको हुँदैन। त्यसकारणले पूर्ण प्रतिस्पर्धाको बजार भनेको के हो भन्ने सन्दर्भमा यसका चाहिँ हामीले फिचरहरू, क्यारेक्टरिस्टिक्सहरू अथवा विशेषताहरूबाट पनि हामीले प्रश्नसँग चाहिँ यसको अर्थ बुझ्न सक्छौँ। ठूलो संख्यामा क्रेता र विक्रेता। पूर्ण प्रतिस्पर्धाको बजारमा असंख्य अथवा ठूलो मात्रामा चाहिँ क्रेता विक्रेताहरू पनि रहेका हुन्छन् हैन, व्यवसायीहरू अथवा फर्महरू रहेका हुन्छन् भने विक्रेताहरू र क्रेताहरू पनि धेरै हुन्छन् र विक्रेताहरू पनि धेरै रहेका हुन्छन् हैन। त्यस्तै गरेर समरूपी वस्तुको उत्पादन। समरूपी वस्तु भनेको एउटै प्रकारको अथवा समान प्रकृतिका चाहिँ वस्तुहरू हुन्छन्। तिनीहरूको नेचर एउटै प्रकारका
का चाहिँ हुन्छन्। तिनीहरूको क्वालिटी एउटै प्रकारको हुन सक्छ हैन। एउटाको सट्टामा अर्को चाहिँ वस्तु चाहिँ के गर्न सकिन्छ त भन्दा तपाईहरुको चाहिँ प्रयोगमा ल्याउन सकिन्छ हैन। एउटा वस्तुको सट्टामा अर्को वस्तु चाहिँ प्रयोगमा ल्याउन सकिने हैन। एउटा आवश्यकतालाई पूरा गर्नको लागि हैन बजारमा चाहिँ धेरै प्रकारका वस्तुहरू चाहिँ प्राप्त हुन सक्छन् हैन। त्यसलाई हामी समरूपी वस्तु भनेर भन्छौं अथवा होमोजिनियस प्रोडक्ट भनेर चाहिँ भनिन्छ। फर्महरूलाई स्वतन्त्र प्रवेश हैन, स्वतन्त्र प्रवेश र बहिर्गमन। अब फर्महरू यहाँ चाहिँ हामीले फर्म हैन उद्योग र फर्म भन्नु फरक हो है। अब फर्म भनेको उद्योग भनेको फर्महरूको समूह हो भने फर्म भनेको एउटा व्यक्तिगत चाहिँ बिजनेस एन्टिटी हो है। अब यहाँ चाहिँ फर्महरू चाहिँ स्वतन्त्र रूपमा चाहिँ के हुन्छ त भन्दा लगानी गर्न सक्छन् हैन र बजारमा चाहिँ हैन आफ्नो व्यवसाय सुरु गर्न सक्छन्। र अब प्रतिस्पर्धा गर्न नसक्यो भने बजारबाट यदि हैन घाटा लागेर प्रतिस्पर्धा गर्न सकेन भने तिनीहरू बाहिरिन पनि सक्छन्। यसमा कुनै प्रकारको चाहिँ बन्देज चाहिँ लगाएको हुँदैन है। अब स्वतन्त्र ढंगले चाहिँ आफ्नो लगानी गरेर व्यवसाय पनि स्टार्ट गर्न सक्छन् र व्यवसायबाट चाहिँ उनीहरू चाहिँ बहिर्गमन पनि हुन सक्छन् अथवा बाहिरिन पनि सक्छन् अथवा आफ्नो व्यवसायलाई छोड्न पनि सक्छन् भनेको है। त्यस्तो प्रकारको चाहिँ अवस्था चाहिँ पूर्ण प्रतिस्पर्धाको बजारमा चाहिँ रहेको हुन्छ। अनि बजारको बारेमा पूर्ण ज्ञान हुन्छ। पूर्ण प्रतिस्पर्धाको बजारमा यो मान्यता के राखिएको छ त भन्दा तपाईहरुको विक्रेता वा क्रेतालाई चाहिँ बजारको चाहिँ अप टु डेट हैन सूचनाहरू, वस्तुको मूल्य, क्वालिटी, गुणस्तर हैन, त्यसको चाहिँ ब्रान्ड हैन, नेम हैन, तिनीहरूको चाहिँ सबै कुराहरू चाहिँ लगभग बायर्सहरूले अथवा क्रेताहरूले चाहिँ थाहा पाएका चाहिँ हुन्छन् भन्ने चाहिँ मान्यता राखेको हुन्छ। त्यस्तै सरकारी हस्तक्षेपको अभाव हैन। पूर्ण प्रतिस्पर्धाको बजारमा चाहिँ विशेष गरी सरकारको कुनै किसिमको चाहिँ हस्तक्षेप हुँदैन, किन त स्वतन्त्र ढंगले चाहिँ बजार चाहिँ सञ्चालन हुने गर्छ अथवा प्राइस मेकानिजमबाट चाहिँ पूर्ण प्रतिस्पर्धाको बजार चाहिँ सञ्चालनमा आउने गर्छ। अर्थात् यहाँ चाहिँ उद्योगले चाहिँ वस्तु तथा सेवाहरूको कुल माग र कुल पूर्तिको आधारमा उद्योगले मूल्य निर्धारण गरेर उक्त मूल्यलाई पूर्ण प्रतिस्पर्धाको बजारमा फर्महरूले चाहिँ स्वीकार गर्ने गर्छन् है। त्यसकारणले पूर्ण प्रतिस्पर्धाको बजारमा चाहिँ मूल्य निर्धारण व्यक्तिगत फर्महरूले नगरेर उद्योगको अथवा समग्र माग र पूर्तिको आधारमा चाहिँ बजार संयन्त्रद्वारा चाहिँ निर्धारण हुने गर्छ। उक्त मूल्यलाई फर्महरूले चाहिँ व्यक्तिगत फर्महरूले चाहिँ स्वीकार गर्ने गर्छन्। त्यसकारणले यहाँ व्यक्तिगत फर्महरूको कुनै किसिमको चाहिँ भूमिका रहेको हुँदैन। मूल्यलाई उनीहरूले केवल उत्पादनलाई चाहिँ घटबढसम्म एडजस्टमेन्ट गर्न सक्छन् तर प्राइसलाई मूल्यलाई चाहिँ एडजस्टमेन्ट गर्न सक्दैनन्। त्यस्तै साधनहरूको पूर्ण गतिशीलता हुन्छ। उत्पादन साधनहरू एउटा फर्मबाट अर्को फर्म हैन, एउटा ठाउँबाट अर्को ठाउँमा चाहिँ सजिलैसँग मोबिलाइजेसन हुन सक्छन् अथवा गतिशील हुन सक्छन् भन्नुको अर्थ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ स्वतन्त्र ढंगले चाहिँ के गर्न सक्छन् त भन्दा श्रमिकहरू एउटा फर्मबाट अर्को फर्ममा, एउटा उद्योगबाट अर्को उद्योगमा, एउटा ठाउँबाट अर्को ठाउँमा चाहिँ सजिलैसँग चाहिँ आवतजावत गर्न सक्छन्, जान सक्छन्, छोड्न सक्छन्, काम गर्न सक्छन् भनेको। त्यस्तै अन्य उत्पादनका साधनहरू पनि सजिलैसँग चाहिँ कसैको स्वामित्वमा नरहेर पूर्ण रूपमा चाहिँ गतिशील हुन सक्दछन्। त्यस्तै गरी यहाँ प्रतिस्थापनका वस्तुहरू पनि रहेका हुन्छन्। अब पूर्ण प्रतिस्पर्धाको बजारको हामीले अर्थ र त्यसका विस्तारहरू थाहा पाइसकेपछि अब पूर्ण प्रतिस्पर्धा बजार अन्तर्गत मूल्य निर्धारण प्रक्रिया कसरी हुन्छ त मूल्य निर्धारण प्रक्रिया सम्बन्धी हामीले यहाँ पढ्नेछौँ। पूर्ण प्रतिस्पर्धाको बजारमा हामीले वस्तुको माग र पूर्तिको अन्तर्क्रियाद्वारा चाहिँ मूल्य निर्धारण हुने गर्छ। अर्थात् वस्तुको हैन कुल माग र कुल पूर्तिको आधारमा चाहिँ हुने गर्दछ। अब सबभन्दा पहिले पूर्ण प्रतिस्पर्धाको बजारमा चाहिँ मूल्य निर्धारण कसरी हुन्छ त भन्दा वस्तुको हैन माग र पूर्तिको अन्तर्क्रियाद्वारा चाहिँ मूल्य निर्धारण हुने गर्छ। यहाँ एउटा व्यक्तिगत फर्मले हैन नभएर वस्तुको उत्पादनको चाहिँ मूल्य निर्धारण नगरेर समग्र चाहिँ बजारमा भएको माग र पूर्तिको अन्तर्क्रियाद्वारा चाहिँ हुने गर्दछ। अब हामीले पूर्ण प्रतिस्पर्धा अन्तर्गत चाहिँ मूल्य निर्धारण कसरी हुन्छ भन्ने कुरा चाहिँ यहाँ तालिकाद्वारा चाहिँ प्रश्नसँग हामीले तयार पारेका छौँ। यो तालिकामा चाहिँ चारवटा महलहरू देखाएको छ। वस्तुको मूल्य हैन, वस्तुको मूल्य, अनि वस्तुको बजार माग
केजीमा चाहिँ राखिएको छ अनि वस्तुको बजार पूर्ति केजीमा राखिएको छ र सन्तुलनको अवस्था चाहिँ यहाँ छ। र यसरी पूर्ण प्रतिस्पर्धाको बजारमा मूल्य निर्धारण कसरी हुन्छ भन्यो भने पूर्ण प्रतिस्पर्धाको बजारमा वस्तुको मूल्य निर्धारण वस्तुको चाहिँ बजार माग र बजार पूर्तिको अन्तरक्रियाद्वारा चाहिँ मूल्य निर्धारण हुन्छ भन्ने चाहिँ भन्न सकिन्छ। त्यसकारणले त्यसलाई बुझाउनको लागि कसरी अन्तरक्रिया हुन्छ त हैन, वस्तुको माग र पूर्तिको बीचको अन्तरक्रियाद्वारा चाहिँ मूल्य निर्धारण हुन्छ भनेर चाहिँ भनिसकेपछि त्यो अवस्थालाई बुझाउनको लागि हामीले यहाँ तालिका तयार पारेका छौं र यो तालिकाद्वारा चाहिँ प्रश्नसँग चाहिँ बुझ्न सकिन्छ। वस्तुको मूल्य यहाँ हामीले मागको नियम र पूर्तिको नियम अनुसार चाहिँ वस्तुको मूल्य बढ्दै जाँदा माग चाहिँ घट्दै जान्छ भने वस्तुको चाहिँ पूर्ति हैन सप्लाई चाहिँ वस्तुको मूल्य बढ्दै जाँदा सप्लाई चाहिँ बढ्दै जान्छ। किन त भन्दा उपभोक्ताको वस्तुसँग चाहिँ वस्तुको मूल्यसँग बढी सेन्सिटिभ हुन्छ, बढी संवेदनशील हुन्छ हैन। वस्तुको मूल्य घट्यो भने माग बढ्छ, मागको नियमले त्यो भन्छ हैन। वस्तुको मूल्य बढ्यो भने माग चाहिँ घट्छ। तर पूर्तिको सन्दर्भमा चाहिँ उल्टो हुन्छ। किन त भन्दा वस्तुको मूल्य बढ्यो भने सप्लाई बढ्छ, मूल्य चाहिँ घट्यो भने सप्लाई चाहिँ घट्छ। किन त भन्दा व्यवसायहरूलाई अथवा फर्महरूलाई नाफा चाहिँ कम हुन्छ, किनभने वस्तुको मूल्य बढ्दै गयो भने उनीहरूलाई नाफा पनि बढ्दै जान्छ र जसले गर्दाखेरि सप्लाई उत्पादन पनि उनीहरूले बढाउँदै जान्छन्। तालिकामा सुरुमा वस्तुको मूल्य 30 छ अथवा 30 छ अनि बजारमा वस्तुको माग चाहिँ 300 केजी रहेको छ र सप्लाई चाहिँ 100 छ है। त्यसै गरेर 30 बाट 35 चाहिँ मूल्य वृद्धि हुँदा डिमान्ड चाहिँ घट्न गएको छ, 250 चाहिँ केजी चाहिँ हुन गएको छ भने वस्तुको सप्लाई चाहिँ 100 बाट बढेर इन्क्रिज भएर 150 भएको छ। यसमा हामीले हेर्ने हो भने यो कन्डिसन चाहिँ है, अब यहाँ वस्तुको माग चाहिँ बढी छ, सप्लाई चाहिँ कम छ हैन। मागको तुलनामा सप्लाई चाहिँ कम छ हैन, अर्थात् डिमान्ड इज ग्रेटर देन सप्लाई हैन, अर्थात् सप्लाई इज लेस देन डिमान्ड हैन। अब माग चाहिँ तपाईहरुको बढेको छ, मूल्य बढ्दै जाँदा चाहिँ घटेको छ, माग चाहिँ घट्दै गएको छ हैन, सप्लाई चाहिँ बढेको छ। तर पनि हैन यो कन्डिसन फर्स्ट कन्डिसनमा चाहिँ मूल्य बढ्दै जाँदा माग घट्दै गएको छ, सप्लाई बढ्दै गएको छ, तर पनि यहाँ डिमान्ड अझ हाई छ हैन, डिमान्ड बढी छ, सप्लाई चाहिँ कम छ। यहाँ सप्लाई चाहिँ कम भएको कारणले गर्दा डिमान्ड चाहिँ अझै बढी, सप्लाई भन्दा बढी भएको कारणले मूल्य बढ्दै जान्छ हैन। मूल्य बढेर चाहिँ 40 हुन पुगेको छ। 40 हुँदा डिमान्ड बढेर घटेर चाहिँ 200 पुग्न गएको छ भने सप्लाई पनि घटेर 200 हुन पुगेको छ। अब यो कन्डिसनमा मैले रेड कलरले चाहिँ देखाएको छु, यहाँ डिमान्ड र सप्लाई हैन एट ₹40 अथवा वस्तुको मूल्य ₹40 मा चाहिँ डिमान्ड र सप्लाई चाहिँ एक आपसमा के हुन गएका छन्, इक्वल हुन गएका छन्, बराबर हुन गएका छन् है यो कन्डिसन। अब यो कन्डिसनमा चाहिँ के हुन्छ त भन्दा वस्तुको मूल्य निर्धारण यहाँ चाहिँ के हुन्छ, सन्तुलनमा अथवा माग र पूर्ति रेखा अथवा के अरे माग र पूर्ति चाहिँ एक आपसमा बराबर भएको अवस्था नै पूर्ण प्रतिस्पर्धाको चाहिँ सन्तुलनको अवस्था हो। यहाँ चाहिँ डिमान्ड, माग र पूर्ति एक आपसमा चाहिँ बराबर हुन गएका छन्। अब यहाँ फेरि वस्तुको मूल्य बढाउँदै जाने हो भने डिमान्ड कमदै जान्छ, सप्लाई बढ्दै जान्छ। फेरि बढाउने हो भने 45 बाट 50 बनाउने हो भने तपाईको डिमान्ड चाहिँ घटेर 100 पुगेको छ भने, केजी पुगेको छ भने वस्तुको बजार पूर्ति अथवा पूर्ति चाहिँ बढेर चाहिँ 300 चाहिँ हुन गएको छ। यहाँ चाहिँ डिमान्ड इज लेस देन सप्लाई हुन गएको छ। सप्लाई बढी हुँदा चाहिँ मूल्य चाहिँ के हुन्छ त भन्दा माग कम हुन्छ, मूल्य बढ्दै जाँदा माग कम हुँदै गएको छ, सप्लाई बढ्दै गएको छ। तर यहाँ कन्डिसन के भएको छ त भन्दा फेरि डिमान्ड इज लेस देन सप्लाई, सप्लाई इज एक्सेस टु द डिमान्ड हैन। यहाँ चाहिँ पूर्ति बढी, माग चाहिँ कम हैन, सप्लाई बढी हुन गएको छ, माग कम हुन गएको छ। सप्लाई बढी भएको कारणले फेरि मूल्य चाहिँ के हुन्छ त भन्दा घट्नु पर्ने हुन्छ हैन। सप्लाई बढी हुँदा मूल्य घट्छ, त्यो चाहिँ पूर्तिको नियम हो। त्यसकारणले गर्दाखेरि फेरि मूल्य घटेर चाहिँ जाँदै जाँदा तपाईहरुको यो 40 मा चाहिँ माग र सप्लाई एक आपसमा बराबर भएर
पूर्ण प्रतिस्पर्धाको बजारमा मूल्य निर्धारण भएर सन्तुलनमा रहेको हुन्छ। यसै कन्डिसनलाई यो तालिकालाई चाहिँ हामीले रेखाचित्रको माध्यमबाट पनि हामीले चाहिँ देखाउन सक्छौँ। यो रेखाचित्रमा चाहिँ हामीले वस्तुको मूल्य y अक्षमा चाहिँ OY अक्षमा देखाएका छौँ भने वस्तुको माग र पूर्ति चाहिँ OX अक्षमा चाहिँ मापन गरिएको छ अथवा राखिएको छ। हामीले यहाँ DD रेखा माग वक्ररेखा हो भने SS चाहिँ के हो त भन्दा सप्लाई अथवा पूर्ति वक्ररेखा हो। यहाँ बिन्दु E चाहिँ सन्तुलनको अवस्था हो जहाँ माग र माग वक्ररेखा र सप्लाई को चाहिँ पूर्ति वक्ररेखा चाहिँ एक आपसमा बराबर भएको, जहाँ डिमान्ड इक्वल टु सप्लाई हैन। रुट 40 मा चाहिँ हामीले तालिकामा देखाएका छौँ। रुट 40 मा चाहिँ डिमान्ड र सप्लाई एक आपसमा बराबर भएको अवस्था छ, जसमा चाहिँ डिमान्ड र सप्लाई एक आपसमा चाहिँ रुट 40 मा 200 केजी चाहिँ के भएको छ, माग र सप्लाई माग बराबर अथवा सप्लाई बराबर माग भएको छ। जति पूर्ति भएको छ त्यति नै माग भएको छ, यसमा कुनै पनि स्टक रहेको छैन। त्यसकारणले गर्दाखेरि यो सन्तुलनको अवस्था हो। अब हामीले सबभन्दा पहिले हैन यदि वस्तुको मूल्य रु 50 मान्ने हो भने हैन 50 मान्ने हो भने माग चाहिँ तपाईको 100 छ। हामीले डिमान्ड कर्वलाई हेर्ने हो भने यी कम्बिनेसनलाई जोडेर डिमान्ड कर्व बनेको छ। रु 40 मा चाहिँ 45 मा चाहिँ 150 छ, 40 मा चाहिँ तपाईहरुको 200 छ, 35 मा चाहिँ 250 छ, 30 मा चाहिँ तपाईहरुको 300 चाहिँ छ है। यसरी यो माग वक्ररेखा चाहिँ लेफ्ट टु राइट हैन डाउनवर्ड अथवा यो चाहिँ नकारात्मक झुकाव चाहिँ माग रेखाको छ। मागको नियमले के भन्छ त भन्दा वस्तुको मूल्य घट्दै जाँदा माग बढ्दै जान्छ, वस्तुको मूल्य बढ्दै जाँदा माग चाहिँ घट्दै जान्छ भन्ने कुरा चाहिँ यो रेखाले चाहिँ जनाउँछ, डीडी रेखाले चाहिँ जनाउँछ। सप्लाई चाहिँ यसको झुकाव चाहिँ सकारात्मक छ अथवा लेफ्ट टु अपवर्ड चाहिँ स्लोपिङ छ हैन, यसको झुकाव धनात्मक छ। यसले के जनाएको छ त भन्दा वस्तुको मूल्य रु 30 हुँदा यसको सप्लाई चाहिँ 100 भएको छ, मूल्य बढेर 35 हुँदा यसको चाहिँ 150 ले चाहिँ सप्लाई बढेको छ। त्यसै गरेर 45 हुँदा मूल्य चाहिँ तपाईको 200, त्यसपछि चाहिँ 45 हुँदा चाहिँ 250 ले चाहिँ सप्लाई बढेको छ, 50 हुँदा चाहिँ 300 ले चाहिँ बढेको छ हैन। मूल्य घट्दै जाँदाखेरि सप्लाई घट्छ भने मूल्य बढ्दै जाँदा सप्लाई चाहिँ बढ्दै जान्छ। यसरी बढ्ने र घट्ने डिमान्ड र सप्लाई हैन एकासमा घट्ने बढ्ने कन्डिसन भइरहँदा एउटा यस्तो बिन्दु आउँछ जहाँ माग र पूर्ति एक आपसमा चाहिँ बराबर हुन पुगेका छन् हैन। यहाँ बिन्दु ई ले जनाएको छ जहाँ हैन मूल्य रु 40 मा चाहिँ 200 सप्लाई भएको छ र त्यति नै डिमान्ड भएको छ। यहाँ माग बराबर सप्लाई भएको छ र यो कन्डिसनबाट अब पूर्ण प्रतिस्पर्धाको बजार चाहिँ विचलन हुँदैन हैन, यसमा चाहिँ स्थिर रहन्छ, फिक्स रहन्छ हैन। यही नै सन्तुलित अवस्था हो। अर्थात् रु 40 मा चाहिँ 200 बराबरको वस्तु उत्पादन गरी त्यो चाहिँ त्यति नै माग भएको छ र बजार चाहिँ सन्तुलनमा रहेको छ भन्ने कुरा चाहिँ पूर्ण प्रतिस्पर्धाको बजार अन्तर्गत चाहिँ मूल्य निर्धारण र वस्तुको चाहिँ माग र पूर्ति निर्धारण भएको चाहिँ देखाएको छ। अब हामीले चाहिँ एकाधिकार बजारतिर जाऊँ है। एकाधिकार बजार भनेको के हो र एकाधिकार बजार अन्तर्गत मूल्य निर्धारण कसरी गरिन्छ भन्ने कुरा हामीले एकाधिकार बजार अन्तर्गत चाहिँ पढ्नु पर्ने हुन्छ। एकाधिकार शब्द अंग्रेजी भाषाको मोनोपोलीबाट आएको हो, जसको अर्थ मोनोको अर्थ एकल अथवा एक भन्ने हुन्छ भने पोलीको अर्थ विक्रेता, बिक्री गर्ने मान्छे हुन्छ। तसर्थ एउटा मात्र विक्रेता भएको बजार संरचनालाई एकाधिकार बजार भनिन्छ। यसको शब्दबाट पनि मोनोपोली भन्ने चाहिँ एकाधिकार, एउटा मात्र व्यक्ति, एउटा मात्र विक्रेतालाई भएको बजारलाई हामी एकाधिकार बजार भनेर भन्छौँ। एकाधिकार बजार कोर्सेनिजले का अनुसार चाहिँ एकाधिकार बजार त्यस्तो बजार संरचना हो जसमा एउटा मात्र विक्रेता हुन्छ। यसले उत्पादन गर्ने वस्तुको निकट प्रतिस्थापन अथवा प्रतिस्थापक वस्तु हुँदैन तथा नयाँ फर्म वा उद्योगलाई प्रवेश गर्न रोक लगाएको हुन्छ भनेर चाहिँ भन्छ। अब यो कोर्सेनिज अर्थशास्त्री कोर्सेनिजको परिभाषाले पनि एकाधिकार बजारको अर्थलाई अथवा परिभाषाले अर्थलाई
स्पष्टसँग चाहिँ पारिदिएको छ, स्पष्ट पारिदिएको छ। एकाधिकार बजार भनेको त्यस्तो बजार संरचना हो, त्यस्तो बजार हो जहाँ एउटा मात्र चाहिँ के हुन्छ अरे विक्रेता रहेको हुन्छ, जसमा चाहिँ उत्पादन गरिएको वस्तुको निकट प्रतिस्थापन वस्तुको अभाव हुन्छ अथवा प्रतिस्थापन वस्तु हुँदैन हैन, र वस्तुको मूल्य के अरे सरी फर्म उद्योगलाई प्रवेश गर्न हैन रोक लगाएको हुन्छ, नयाँ फर्महरू खोल्न चाहिँ बन्दी लगाएको हुन्छ भन्छ हैन। त्यसलाई चाहिँ हामी एकाधिकार बजार भनेर भन्छौँ। एकाधिकार बजार हैनलाई बुझ्नको लागि फेरि त्यसका विशेषताहरूबाट पनि हामीले अझ स्पष्टसँग चाहिँ क्लियर हुन सक्छौँ। जस्तो विशेषताहरूमा चाहिँ एकमात्र विक्रेता हुनु हैन, निकट प्रतिस्थापक वस्तुको अभाव हुनु, नयाँ फर्म वा उद्योगलाई प्रवेशमा रोक लगाउनु, अधिकतम नाफा आर्जन गर्ने फर्मको चाहिँ मुख्य उद्देश्य रहेको हुन्छ। एकाधिकार बजारमा प्राय फर्महरूको अथवा उद्योगहरूको चाहिँ नाफा आर्जन गर्ने मुख्य उद्देश्य नै रहेको हुन्छ। तर यहाँ अझ एकाधिकार बजार अन्तर्गत चाहिँ नाफा अधिकतम गर्ने चाहिँ उसको उद्देश्य रहेको हुन्छ। एकाधिकार बजारमा एउटा मात्र विक्रेता हुन्छ हैन, विक्रेता एउटा हुन्छ भने क्रेताहरू धेरै रहेका हुन्छ है। एकजना भन्दा बढी चाहिँ यहाँ व्यक्तिहरू विक्रेताहरू सेलर्सहरू चाहिँ हुँदैनन्। यहाँ चाहिँ फर्म भन्नु वा उद्योग भन्नु एकाधिकार बजार अन्तर्गत चाहिँ एउटै हो है। फर्म भन्नु हैन वा उद्योग भन्नु एउटै हो। हामीले पुनः प्रतिस्पर्धाको बजारमा चाहिँ फर्म भनेको उद्योग भनेको चाहिँ फर्महरूको समूह भनेका थियौँ। यहाँ चाहिँ एकाधिकार बजारमा फर्म भन्नु अथवा उद्योग भन्नु एउटै चाहिँ हुन्छ, त्यसकारणले एउटा मात्र विक्रेता रहेको हुन्छ। निकट प्रतिस्थापन वस्तुको चाहिँ अभाव। हामीले पुनः प्रतिस्पर्धाको बजारमा चाहिँ निकट प्रतिस्थापन वस्तुहरू हुन्छन् हैन, सब्स्टिट्युट गुड्सहरू चाहिँ हुन्छन्, एउटै क्वालिटीको एउटै गुणस्तरको वस्तुहरू हुन्छन्, वस्तुको मूल्य समान हुन्छ भनेका थियौँ। तर एकाधिकार बजारमा त्यस्तो होइन, निकट प्रतिस्थापक वस्तुहरू चाहिँ हुँदैनन्। प्रतिस्थापन वस्तु भने एउटा वस्तुको सट्टामा अर्को वस्तु प्रयोग हुने, एउटा चाहिँ आवश्यकतालाई पुरा गर्नको लागि एउटा वस्तु को सट्टामा अर्को वस्तु प्रयोग गर्न सक्ने अवस्था चाहिँ हुँदैन, एउटै मात्र वस्तु भएको हुन्छ, त्यसको नजिकको प्रतिस्थापन वस्तु हुँदैन। त्यसकारणले एकाधिकार चाहिँ कायम भएको हुन्छ। नयाँ फर्म वा उद्योगलाई प्रवेशमा चाहिँ रोक लगाएको हुन्छ, अर्थात् एकाधिकार फर्म भन्नुहोस् अथवा उद्योगले चाहिँ अर्को चाहिँ उद्योग वा विक्रेतालाई चाहिँ अथवा स्थापना हुनुको लागि प्रवेश गर्नको लागि चाहिँ कानुनी रूपमा चाहिँ उसले चाहिँ के हुन्छ त मान्यता प्राप्त गरेको हुन्छ। उसले कुनै एउटा वस्तुको चाहिँ मात्र हैन अधिराज्यभरि भन्नुहोस् अथवा इन्टरनेसनल मार्केट अथवा नेसनल मार्केटमा भन्नुहोस् हैन बिक्री गर्ने उसले चाहिँ लाइसेन्स प्राप्त गरेको हुनसक्छ हैन, लाइसेन्स प्राप्त गरेको हुनसक्छ। त्यस कारणले गर्दाखेरि उसले चाहिँ अरूलाई चाहिँ बिक्री गर्न रोक लगाएको हुन्छ र आफूले मात्र बिक्री गर्ने उसको चाहिँ अधिकार रहेको हुन्छ, जसलाई हामी एकाधिकार बजार भनेर भन्छौँ। त्यस्तै अधिकतम नाफा आर्जन गर्ने फर्मको उद्देश्य हुन्छ। एकाधिकार बजारमा उसले अधिकतम चाहिँ हैन नाफा आर्जन गर्ने उसको चाहिँ मुख्य उद्देश्य रहेको हुन्छ। अब एकाधिकार बजार अन्तर्गत चाहिँ हामीले मूल्य निर्धारण कसरी हुन्छ भन्ने कुरा चाहिँ हामीले रेखाचित्रको माध्यमद्वारा चाहिँ यहाँ हामीले प्रस्तुत गर्नेछौँ। सबभन्दा पहिले हामीले एकाधिकार बजार अन्तर्गत मूल्य निर्धारण कसरी हुन्छ भन्ने सन्दर्भमा चाहिँ एकाधिकार बजार भनेको एउटा मात्र विक्रेता हुन्छ हैन, यहाँ अर्को विक्रेता हुँदैन, अर्को नयाँ फर्मलाई चाहिँ विक्रेतालाई अथवा फर्मलाई चाहिँ प्रवेश गर्न रोक लगाएको हुन्छ। त्यसकारणले एकाधिकार बजारमा मूल्य निर्धारण गर्ने शक्ति अधिकार चाहिँ व्यक्तिगत फर्म अथवा उद्योगमा रहेको हुन्छ है। यहाँ दुईटै कुराहरू, पुनः प्रतिस्पर्धाको बजारमा उद्योगले वस्तुको मूल्य निर्धारण गरेर उसले चाहिँ कति वस्तुको उत्पादन गर्ने, परिमाणलाई चाहिँ कति उत्पादन गर्ने र कति नाफा गर्ने भन्ने उसलाई उत्पादनको परिमाण मात्र सेटिङ गर्नु पर्थ्यो भने पूर्ण एकाधिकार बजारमा दुईटै वस्तुको उत्पादन हैन, सेटिङ अफ क्वान्टिटी, सेटिङ अफ प्राइस हैन, दुईटै मूल्य र क्वान्टिटी दुईटै निर्धारण गर्नुपर्ने हुन्छ। त्यसकारणले त्यो अधिकार रहेको हुन्छ, किनभने अन्य फर्महरू हुँदैनन्, एउटा मात्र विक्रेता रहेको हुन्छ, उसको चाहिँ मूल्य निर्धारण गर्ने पूर्णतया अधिकार प्राप्त गरेको हुन्छ। र त्यसकारणले गर्दा उसले यदि वस्तुको मूल्य अधिक नाफा कमाउनको लागि हैन मूल्य चाहिँ बढाउने हो भने उसका ग्राहकहरू गुम्न सक्छन् एकाधिकार बजारमा हैन, ग्राहकहरू गुम्न सक्ने हुन्छ, जसले गर्दाखेरि सेल नै कम हुन्छ भने हैन, बिक्री नै कम हुन्छ भने उसको प्रॉफिट हैन म्याक्सिमम अथवा अधिकतम आर्जन गर्ने उद्देश्य पनि पुरा हुन सक्दैन। त्यसकारणले एकाधिकार बजारमा चाहिँ मूल्य विभेदीकरण अथवा वस्तुको बिक्री बढाउँदै जाँदाखेरि त्यसको वस्तुको चाहिँ मूल्य घटाउनु पर्ने हुन्छ अथवा घट्दै गएको हुन्छ, मूल्य फरक
भएको हुन्छ तर भिन्न भिन्न बिक्री परिमाणमा चाहिँ भिन्न भिन्न मूल्य चाहिँ रहेको हुन्छ। त्यसकारणले गर्दाखेरि एकाधिकार बजारमा चाहिँ डिमान्ड कर्भ चाहिँ के हुन्छ त भन्दा डाउनवर्ड स्लोपिङ हुन्छ है, तलतिर झुकेको हुन्छ हैन। र एकाधिकार बजारमा मूल्य रेखा भन्नुहोस् अथवा औसत आय रेखा भन्नुहोस् अथवा डिमान्ड कर्भ भन्नु चाहिँ एउटै हो, एउटै चाहिँ रेखाले चाहिँ जनाउँछ। अर्थात् एभरेज रेभिन्यू इक्वल टु प्राइस इक्वल टु डिमान्ड हैन, त्यही नै डिमान्ड चाहिँ बग्रेका हुन्छ, टोटल डिमान्ड कर्भ चाहिँ बन्छ है। प्राइस अथवा औसत आय भनेको मूल्यसँग चाहिँ बराबर हुन पुगेको हुन्छ। त्यसकारणले एआर र एमआर चाहिँ डाउनवर्ड स्लोपिङ रहेका हुन्छन्। हामीले अल्पकालमा चाहिँ एकाधिकार बजारमा अन्तर्गत चाहिँ कसरी मूल्य निर्धारण गर्छ भन्ने सन्दर्भमा चाहिँ औसत आय र सीमान्त आय, औसत लागत र सीमान्त आयको सहायताबाट चाहिँ एकाधिकार बजारमा चाहिँ मूल्य निर्धारण चाहिँ गर्न गर्दछ। अब एकाधिकार बजारमा मूल्य निर्धारण हुनुको लागि अथवा बजार सन्तुलनमा हुनुको लागि चाहिँ दुईटा शर्तहरू पुरा भएको हुनुपर्छ। सीमान्त आय बराबर सीमान्त लागत हुनुपर्छ, एमआर इक्वल टु एमसी, र सीमान्त लागत वक्ररेखाले सीमान्त आय रेखालाई तलबाट काटेको हुनुपर्दछ, एमसी कर्स एमआर फ्रम बिलो। यी दुईटा कन्डिसनहरू चाहिँ पुरा भएको अवस्थामा मात्र एकाधिकार बजार चाहिँ सन्तुलनमा रहेको हुन्छ, अर्थात् वस्तुको उत्पादन र मूल्य चाहिँ निर्धारण गरेको हुन्छ, जसलाई हामीले रेखाचित्रको माध्यमबाट चाहिँ देखाएको छ। यहाँ रेखाचित्रमा चाहिँ ओ एक्स अक्षमा उत्पादनको वस्तुको उत्पादन यसलाई क्यूले जनाएको छ र ओ वाई अक्षमा चाहिँ वस्तुको मूल्य प्राइस, औसत आय, सीमान्त आय र सीमान्त लागत है, औसत लागत हैन र सीमान्त लागत चाहिँ राखिएको छ है। र हामीले एआर र एमआर वक्ररेखाहरू हैन तलतिर झुकेका छन्, अर्थात् एआर र एमआर चाहिँ डाउनवर्ड स्लोपिङ हुन्छन्। यो हामीले अघिल्लो कक्षामा चाहिँ हामीले क्लासमा चाहिँ हामीले पढिसकेका छौँ। एआर र एमआर किन हैन डाउनवर्ड स्लोपिङ हुन्छन्, तलतिर झुकेका हुन्छन् भन्ने कुरा हामीले प्रश्न पारिसकेका छौँ। किन हुन्छ त भन्दा एकाधिकार बजारमा चाहिँ मूल्य समान हुँदैन, मूल्य विभेदीकरण अथवा मूल्य फरक भएको कारणले गर्दाखेरि एआर र एमआर चाहिँ तलतिर झुकेका हुन्छन्। कहिलेकाहीँ सोध्छ एआर र एमआर किन तलतिर झुकेका हुन्छन् भन्दा वस्तुको मूल्य एउटै नभएर भिन्न भिन्न हुन्छ हैन। वस्तुको बिक्री परिमाण बढाउँदै जाँदा वस्तुको मूल्य पनि घट्दै जाने भएको हुनाले, मूल्य फरक फरक हुने भएको हुनाले एआर र एमआर चाहिँ डाउनवर्ड स्लोपिङ हुन्छन्, तलतिर झुकेका हुन्छन् भनेर हामीले पढिसकेका छौँ। त्यसैले एआर र एमआर चाहिँ एआर को तुलनामा एमआर चाहिँ के हुन्छ, डबलले चाहिँ तलतिर झुकेको हुन्छ। एआर कहिले पनि एक्स अक्षलाई चाहिँ टच गर्दैन, एमआर चाहिँ माइनसमा हुन जान्छ त हैन, नेगेटिभ हुने भएको हुनाले एमआरले एक्स अक्षलाई चाहिँ कट गरेर तल पनि आउन सक्छ। र एआर एमआर र त्यसपछि एभरेज कस्ट हामीले यु आकारको हुन्छ भनेर पढिसकेका छौँ। यी अल्पकालीन लागत रेखा र आय रेखाको सहायताबाट हामीले एकाधिकार बजार अन्तर्गत चाहिँ मूल्य निर्धारण गर्न सकिन्छ। औसत आय जुन हाम्रो यु आकारको छ हैन, सुरुमा चाहिँ घट्दै गएको छ, मिनिमम पुगेको छ र फेरि चाहिँ बढ्दै गएको छ भने एमसी कर्भ चाहिँ सुरुमा घट्दै गएको छ, फेरि मिनिमम भएको छ र फेरि बढ्दै गएको छ हैन। यसरी यी रेखाको माध्यमबाट हामीले अथवा एकाधिकार फर्मले अथवा उद्योगले मूल्य निर्धारण गर्ने गर्छ। र यहाँ चाहिँ दुईटा कन्डिसन चाहिँ फुलफिल भएको हुनुपर्छ। अब दुईटा कन्डिसन कहाँ फुलफिल भएको छ त भन्दा एमआरले एमसीलाई काटेको छ हैन, एमआरले एमसीलाई चाहिँ के अरे एमआर बराबर एमसी हुनुपर्छ भन्छ। एमआर वक्ररेखा यो र एमसी चाहिँ यो है, यी दुई एउटा काटेको चाहिँ छ हैन, काटेको छ कुन बिन्दुमा, ई बिन्दु एट ई हैन, ई बिन्दुमा चाहिँ काटेर गएको छ। र अब यो काटेको ठाउँमा चाहिँ के हुनु पर्यो त भन्दा एमसी कर्स एमआर फ्रम बिलो हैन, एमसीले चाहिँ के गरेको हुनु पर्यो, माथिबाट हैन कि तलबाट चाहिँ काटेर गएको हुनुपर्छ। त्यो स्थानमा चाहिँ के हुन्छ त भन्दा मूल्य निर्धारण हुन सक्छ हैन। र यो चाहिँ काटेको यो दुईटा कन्डिसनहरू शर्तहरू चाहिँ पुरा भएको अवस्थामा मात्र एकाधिकार फर्मले चाहिँ हामीले यो प्राइस अथवा डिमान्ड कर्भ हो र यहाँ हामीले लम्ब चाहिँ तानियो भने यो काटिएको भागबाट अथवा दुईटा शर्त पुरा भएको जुन चाहिँ पोइन्ट ई छ त्यो बिन्दुबाट चाहिँ हामीले एउटा लम्ब चाहिँ हैन डिमान्ड कर्भ र ओ एक्स अक्षसम्म चाहिँ लम्ब खिच्ने हो भने यसले चाहिँ प्राइस चाहिँ निर्धारण गर्ने गर्छ। यो प्राइस लाइन पनि हो
र औसत आय रेखा पनि हो र डिमान्ड कर्भ पनि हो र जसले मूल्य चाहिँ ओपी बराबरको मूल्य चाहिँ निर्धारण भएको छ। अर्थात् एकाधिकार बजार अन्तर्गत चाहिँ यी दुईटा शर्त जहाँ पूरा भएको छ त्यसमा हामीले लम्ब खिच्ने हो भने ओपी मूल्य निर्धारण भएको छ। ओपी मूल्यमा चाहिँ ओक्यू बराबरको उत्पादन पनि सेट भएको छ अथवा निर्धारण भएको छ। यसरी एकाधिकार बजारमा ओपी मूल्यमा ओक्यू वस्तु उत्पादन गरेर नाफा कति गरेको छ त हैन भन्ने कुरा चाहिँ उसको लागत र आम्दानी टोटल रेभिन्यू र टोटल कस्टले चाहिँ निर्धारण गर्ने गर्छ है। अब यहाँ चाहिँ हामीले कति नाफा प्राप्त गर्छ त अथवा घाटामा छ कि नाफामा छ भन्ने कुरा चाहिँ वस्तुको मूल्य र वस्तुको उत्पादन निर्धारण गरिसकेपछि दुईटै कुरा चाहिँ एकाधिकार बजार अन्तर्गत चाहिँ फर्म वा उद्योगले निर्धारण गर्ने गर्छ। कि त उसले सुरुमा वस्तुको मूल्य निर्धारण गर्नुपर्ने हुन्छ या त उत्पादन चाहिँ सेटिङ गर्नुपर्ने हुन्छ। तर यहाँ हामीले चाहिँ एकै पटक दुईटा शर्त पुरा भएको अवस्थामा चाहिँ वस्तुको मूल्य र उत्पादनको परिमाण एकैसाथ चाहिँ निर्धारण भएको छ र यसबाट अब उसले नाफा कति प्राप्त गरेको छ त भन्दा टोटल रेभिन्यू कुल आय र कुल लागतको माध्यमबाट चाहिँ आधारमा चाहिँ नाफा वा घाटा के छ भन्ने कुरा चाहिँ पत्ता लगाउन सकिन्छ। हामीले चाहिँ प्रॉफिट अथवा एकाधिकार बजार अन्तर्गत चाहिँ प्रॉफिट भन्नाले टोटल रेभिन्यू माइनस टोटल कस्ट हो र यहाँ टोटल रेभिन्यू हैन ओपी मूल्यमा ओक्यू बराबरको वस्तु बिक्री गरेर उसले चाहिँ ओपीएसक्यू बराबरको चाहिँ टोटल रेभिन्यू प्राप्त गरेको छ। प्राइस इन्टु क्वान्टिटी गर्दा प्राइस इन्टु मूल्य र वस्तु उत्पादन गरिएको वस्तुको परिमाणलाई गुणन गर्ने हो भने कुल आय प्राप्त हुन्छ जसलाई हामी ओपीक्यूएसले चाहिँ जनाएको छ। यो पर्सनले चाहिँ जनाएको छ कुल उसको आय भनेको ओपीएसक्यू चाहिँ हो भने अब लागत चाहिँ कति छ त अब टोटल कस्ट चाहिँ यो औसत लागत वक्ररेखाले चाहिँ दिन्छ र जुन हामीले चाहिँ एस बिन्दुदेखि क्यू सम्म चाहिँ जुन लम्ब खिचिएको छ हैन यो लम्बले चाहिँ लागत वक्ररेखालाई चाहिँ बिन्दु टी मा चाहिँ काटेको छ हैन। यो काटेको बिन्दुले चाहिँ लागत जनाउँछ। यहाँदेखि सी अथवा टी देखि सी बिन्दु के रे को भागले चाहिँ के जनाउँछ लागतलाई जनाउँछ है। त्यसकारणले अब लागत कति लाग्यो त वस्तु उत्पादन गर्न हैन भन्दा ओक्यू बराबरको वस्तु उत्पादन गर्न लागत ओसीटीक्यू बराबरको चाहिँ यहाँ खर्च अथवा लागत लागेको छ कुल लागत लागेको छ। यसरी कुल आयबाट कुल लागत घटाउने हो भने उसको नाफा प्रॉफिट चाहिँ पीएसटी बराबरको चाहिँ अत्याधिक नाफा कमाएर फर्म चाहिँ सन्तुलनमा रहेको छ जसले हामीले पीएसटीसी जसलाई हामीले पहिलो भागले चाहिँ यहाँ हामीले सेटिङ गरेको छ छाया पारेको छ जसलाई यहाँ अधिक नाफा भन्नेले हैन। यसरी चाहिँ ओपी मूल्यमा ओक्यू बराबरको वस्तु हैन उत्पादन गरेर हैन एकाधिकार फर्म चाहिँ अधिक नाफा हैन कमाएर अथवा पीएसटीसी बराबरको नाफा कमाएर फर्म चाहिँ सन्तुलनमा रहेको छ। यसरी एकाधिकार बजार अन्तर्गत चाहिँ मूल्य निर्धारण प्रक्रिया चाहिँ हैन यस प्रकार हुने गर्छ र फर्म सन्तुलनमा चाहिँ रहन्छ भन्ने कुरा चाहिँ हामीले यो रेखाचित्रको माध्यमबाट चाहिँ व्याख्या गर्यौं। हस् त आजलाई चाहिँ यति नै। फेरि अर्को क्लासमा तपाईहरु समक्ष म आउने नै छु। आजको लागि बिदा दिनुहोस्। हस् नमस्ते।